Welcome to our YB2 vlog. आज हामी महारुद्रेश्वर जुन गरगरीमा रहेको छ वहाको आज उद्घाटन रैलीमा हामी बुद्धदीप बोर्डिङ स्कुलबाट पञ्चकन्या तयारी गराउँदै छम। आजको हाम्रो ब्लग त्यही रैलीमा फोकस हुनेछ र अहिले हामी त्यो पञ्चकन्याको लागि र विभिन्न जात जातिको लागि हामी तयार गराउँदै छम हाम्रो विद्यार्थीहरूलाई। हाम्रो विद्यार्थी मतलब बुद्धदीप इङ्ग्लिस बोर्डिङ स्कुल देख्न सक्नुहुन्छ। अहिले हामी हलमा छौँ, हलमा छौँ, यहाँ लेख सकेको छ। हामी यहाँ अहिले पञ्चकन्याको लागि अनि अरू जात जातिको लागि सबै किसिमको यहाँ बनाउँदैछौँ, ड्रेसहरू तयारी गर्दैछौँ। नानीहरू यहाँ देख्न सक्नुहुन्छ, हाम्रो नानीहरू रेडी भइसक्यो पञ्चकन्याको लागि। हामी सबै तयारी भएर अब हामी जाँदैछौँ, देख्न सक्नुहुन्छ सबै नानीहरू गइसकेका छन्। अबको हामी रियालीहरूमा सहभागी हुन्छौँ, देख्न सक्नुहुन्छ नानीहरू गइसकेका छन् त्यहाँ। 2000 years later महादेव रुद्रेश्वरको ओपनिङ ऱ्याली सुरु हुन गइरहेको छ। पछाडि मेरो पछाडि यहाँबाट सुरु हुँदैछ, देख्न सक्नुहुन्छ। सुरुमा पञ्चेपाचा रहेको छ, त्यसपछि पञ्चकन्याको लाइनहरू आउँदैछ। हाम्रो आजको हाम्रो ब्लग यसैमा फोकस हुनेछ, किप वाचिङ है, हेर्दै गइराख्नु होला साथीहरू। Thank you.
already so much nice again. Vlog, my na. Ani, aaj ko vlog chahi. Ista tinje guru liban mai the. Ani, aaj ami reali ma dal samay. Ani aaj ami gorger sam. Ani aaj ko yo reali chahi. Aur ye ma gorer tungi ni chahi. Matlab ki wahan gorer sock ni chahi. Wala yo pre wahan yo matlab ki puja aur ka saman unchan dana. Yo wahan aur ye lar pujan pan unchan. So, hey, yeh dekha lo. शिवाला मन्दिर आइसकेको छ तर अरैया जाने कुरो थियो तर अरैया जाने धेरै पर हुने भयो र समय पनि नपुग हुने कारणले गर्दाखेरि हामी यतैबाट फर्किने भयौँ. हामी अहिले शिवालय चुकाइसकेका छौँ. अब यहाँबाट हामी थकाली चाहिँ खुदै गरगरी जानेछौँ र त्यहीँ हाम्रो यो रयालीलाई सकाउनेछौँ. अहिले हामी यो बाटो पार गर्नलाई तयारी गर्दैछौँ. यहाँ सबैजना भोलिन्टियरहरू हुनुहुन्छ. Thank you.
हामी शिवाला मन्दिरको परिक्रमा गरेर भ्याइसकेको छौँ. अब हामी थकाल चोकतिर जाँदैछौँ होइन. भर्खर पुरा हाम्रो यो ऱ्याली टुङ्गिन्छ. हेर्दै गर्नु होला. मेरो ड्युटी चाहिँ मेरो स्टुडेन्टहरूले हेर्ने जिम्मा थियो मेरो मेरो पञ्च कन्याहरूलाई. यिनीहरूलाई छोडेर म जान सक्दैन कतै पनि. आदेश छ सरहरूको. आज मेरो जिम्मा यही रहेको छ. अहिले हामी थकाल चुकाइसकेका छौँ. अब केही छिनमा हामी घर घरै पुग्नेछौँ र हाम्रो यो ऱ्याली टुङ्गिनेछ र यससँगै पनि हाम्रो भ्लग सकिनेछ. घर घर पुगेपछि देख्न सकिन्छ मेरो पछाडि धेरै ठुलो लामो ऱ्याली रहेको छ. म अलिअलि हस् आजको भोल चाहिँ आजलाई हामीले यहीँ सुनाउनु पर्ने हुन्छ किनकि आजको हाम्रो रेली पनि यहीँ सकिन लगाइसकेको. हामी चाहिँ उता हरैया नपुगिकन शिवलाई हाम्रो यो रेलीलाई लगेर अनि फेरि यहीँ गरगरेकोमा रहेको यस मन्दिरमा लिएर टुङ्गाउने भनेको छ. सो त्यसरी चाहिँ हाम्रो भ्लग यहीँ एन्ड गर्नुपर्ने हुन्छ. सो थ्याङ्क्स फर वाचिङ वेटिङ फर नेक्स्ट भ्लग.